दर्शक बिन्द, यो अहिले हामीले देखाइरहेका छौँ, हाम्रो अगाडि यी गाईहरू अहिले भुस्सा खाइरहेको देखेका छौँ। यो गाई पाल्ने फर्म, यो गोठ, यहाँभित्र आज हामी अमृत केसीको यो जुन अमृत गाई पालन फर्ममा आइपुगेका छौँ, उहाँ हुनुहुन्छ अमृत केसीज्यू। नमस्कार अमृतज्यू। नमस्कार हजुर। सन्तुष्टि हुनुहुन्छ कि गाई पालेर? यो गाई पाल्ने हजुरलाई चाहिँ जुन प्रेरणा छ नि, कसरी कसले दियो होला? गाई पाल्ने मान्छे आफ्नो आफ्नो सोच हुन्छ। हामी यो सानो किसानको छोरा, हजुर हजुर, किसानको छोरा, घाँस पात भन्ने तपाईँको, हजुर होइन, हजुर, दुध दुने, मिठो दुध खाने, हजुर, स्वस्थ रहने, हजुर, होइन, त्यही प्रेरणाले यो गाईहरू पालेर सबैले मिठो दुध खुवाउँ, हजुर हजुर, कृषि आधारित देश बनाऊ भन्ने तहले हजुर यो गाई पाल्नुतिर लागेको। जस्तो कि गाई पालिसकिसकेपछि गाईले होइन दुध दिन्छ नि, होइन, तर दुध दिउन् जुन भन्दा अगाडि हामीले जुन गाईको सेवा गर्छौँ नि, त्यसलाई हामी दुःख भनौँ न, दुःख होइन, त्यसमा दुःखको प्रकट चाहिँ कसरी अनुभूति गर्नुभएको छ? दुःखको प्रकट भन्ने कुरा यो बिरुवा नरोपी फल खान त पाइँदैन, पाइँदैन, हजुर हजुर, अब कहिले कुनै बोटले अब फल दिन्छ त कसैले दिँदैन, हजुर हजुर, किनभने त्यसलाई चाहिँ अब माफियाले कुरो पनि आएन, हजुर हजुर, धैर्य त हुनु पर्यो, हुनु पर्यो, हजुर, एकदिन अब तपाईँको अब अहिले टेन्सन दुनाछन् भने, हजुर, हामी पछाडि पैसा दुनाउनु छ भने अब भविष्यको हामी 12-15 सेन्टी दुध उत्पादन यही गोठबाट हुन्छ, हुन्छ, हजुर हजुर हजुर, हो। फेरि यो तपाईँको के छ भन्दा हामी यो डिजल पेट्रोल बिना वैदेशिक तपाईँको विदेशको आधारमा नरहेर हाम्रै बारीका घाँसहरू, हजुर, घाँस बालीबाट, हजुर, यो उत्पादन लिन सकिने चिज हो यो, हजुर, जति घाँस हामीले दिन सक्यो, हजुर, पशु आहार त्यति राम्रो भयो, राम्रो भयो, हजुर, त्यसमा यस्तो ठुलो कुरो सोचिहाल्नु पर्ने कुरो छैन, घाँसको कुरोको दाम चाहिँ हुनै पर्यो, हुनै पर्यो, जस्तो अहिले हजुरले 200 लिटर भन्दा बढी दुध उत्पादन गर्नुहुन्छ, बजारमा यसको बिक्री वितरण चाहिँ कसरी गर्नुहुन्छ? बजारमा चाहिँ तपाईँको 80 रुपियाँ लिटर पन्ध्र जान्छ, हजुर, कुखुरा, हजुर, हाम्रो सहकारीमा चाहिँ हामीले 50-55 रुपियाँ लिटर पाउँछौँ सहकारीमा, हजुर, सहकारीमा के हुन्छ त्यसमा लागत जान्छ नि, तपाईँ लागत जान्छ, भ्याट खर्च आउँछ, स्टाफ खर्च के आउँछ, हजुर हजुर हजुर, त्यो हाम्रो सहकारी भने त्यसको आएको बेनिफिट हामीलाई पनि केही पर्छ, हामीले पनि छुट्टिएको हुन्छ, हजुर हजुर हजुर, त्यसमा सेयर होल्डर हामी पनि रहेका छौँ। मैले अघि हजुरलाई एउटा प्रश्न गरेको थिएँ, यो गाई पाल्ने प्रेरणा चाहिँ, हजुर हजुर हजुर, गाई पाल्ने प्रेरणा भने त्यही नै हो, हजुर, यसको बनकुत्र धेरै उपयोगी छ, अहिले अर्ग्यानिक गर्नु, खेती गर्नु, खेतीको लागि मेन चिज भनेको नि यो मलमूत्र, मलमूत्रै, हजुर, हामी कृषिमा झन् चिज गर्नु, हर चिज गर्नु, तपाईँको यसको पशुको मलमूत्र नभई त्यो कृषिको विकास चाहिँ सम्भवै देखेको छैन, हजुर हजुर, हामीले के अर्ग्यानिक खेती पनि गरेको, अर्ग्यानिक खेती भन्दा हामीले मकै खेती गर्छौँ, यो गाईहरूलाई चाराको लागि मकै यो मलहरू, हजुर हजुर, बजारमा बिक्री पनि हुन्छ, बसेको मलहरू हामीले मकै खेती गरेका छौँ, मकै खेती पनि भन्दा बढी मकै खेती गरेको छौँ, ए हजुर, यो चाहिँ जग्गा चाहिँ कहाँ उपलब्ध छ? आफ्नै जग्गा, आफ्नै जग्गामा छ, यही वरिपरि नै, वरिपरि नै छ, हजुर, माछा पनि छ तपाईँको, गोबर माछा नै खान्छ, यो पोखरी, ए हजुर, माछा चाहिँ कति उत्पादन हुँदैछ? माछा त्यही वर्षको तपाईँहरू 3 करोड तिन लाख बेचिन्छ, बेचिन्छ 3 लाख रुपियाँ, 3 लाख गाईको गोबरहरू दिने हो, अरू छैन, त्यस्तो लागत पर्दैन, धेरै पर्दैन, हजुर, जस्तो कि हजुरको गाईको मूत्र त धेरै उपयोगी हुन्छ, धेरै उपयोगी छ, त्यो गाईको मूत्र पनि त हामी सेल गर्छौँ, हामीले गाईको मूत्र हामीले ट्याङ्की बनाएको छ, त्यसको पानी पिसाब जाने, हजुर, त्यसलाई कतिपय हामी गोबर ग्यासमा हालिन्छ, बायोग्यासमा हालिन्छ, बायोग्यासमा हाल्छौँ, जमेको चाहिँ पम्प गरेर हामीले घाँसहरूमा लगिन्छ, लगिन्छ, यसको जुनै कुनै एउटा औषधिहरू बनाइएको छैन, बनाइएको छैन, कुनै त्यस्तो प्राविधिकबाट हामीले ज्ञान पायो भने हामी बनाउन सक्छौँ, हजुर, जस्तो कि हजुरलाई देवघाटमा बागेश्वरीमा योगिन्द्रनाथको उसमा त्यसमा चाहिँ हजुरको गाईको गौतलाई प्रशोधन गरेर अहिले औषधिको लागि त बहुत उपयोगी छ, त्यसलाई पनि हामीले गर्न सकियो भने हामीले यहाँ पनि गर्न सकिन्छ। अब जस्तो कि बजारको मूल्य र आफ्नो मूल्यमा फरक पर्यो, फरक पर्यो, सहकारी मूल्य र फुटकर मूल्यमा, यसमा हजुरलाई
सहकारी मूल्य र फुटकर मूल्यमा यस्तो छ सर, तपाईँको के छ भन्दा हामी सहकारीमा हामी बाँड्दै छ, हामीले अहिले त्यो प्लानहरू बन्दैछ, हाम्रो डेरी प्लान आफै प्लान बनेपछि हामी सहकारीमा दुध लानु पर्ने भने हामीले चाहिँ औषधी दिँदैन हजुर, त्यसको दुधको परिकारहरू हुन्छ नि हजुर, कुवाहरू बनाउने त्यसलाई होइन, पनिर बनाउने होइन, त्यसलाई उत्पादकहरू धेरै यसको परिकार धेरै छन् कि हजुर हजुर, त्यसलाई हामी एक दुई वर्षभित्रमा यो दुधको उत्पादन अलिक बढी हुन्छ हजुर, अनि गएपछि त्यसलाई डेरी प्लानमा गएर आफै प्रस्तुत गरेर आफै मार्केट पनि लाने प्लान सोच्छौँ त्यो छ गरेको छ। तमाम नेपाली जनता लगायत राजनीति दल नेपाल सरकार अनि वैदेशिक रोजगारमा गएका युवाहरूलाई यो गाई पालन जुन फर्म छ हजुरले पालेको जुन अनुभूतिबाट प्राप्त भएको ज्ञान के भन्न चाहनुहुन्छ हजुर? अब यो के छ भन्दा पशु व्यवसाय भने घाँसमा आधारित पेसा हो हजुर हजुर, घाँस जति दिन सक्यो भने यिनीहरूको दुध उत्पादन त्यति राम्रो हुन्छ, राम्रो हुन्छ अनि दुधको गुणस्तर पनि त्यतिकै राम्रो हुन्छ हजुर हजुर, हामी सुक्खा भुसाहरू पनि हामी आदर गर्ने हामी घाटामा जान्छौँ हजुर होइन, गाई पालन गर्दा अहिले हामीले दिइरहेको छौँ सुक्खा भुसा, हामीलाई तपाईँ 50% यसमा लागत वेस्ट गएको छ यसको यो सुक्खा भुसामा हजुर, हामीसँग केही पनि छैन, पोषण चिज छैन यो खुवाउने मात्रै, हामीले गर्नु छ पहिला घाँसको पूर्वाधार पहिला गर्ने हजुर, घाँसको पूर्वाधार गर्दै जाने अनि बिस्तारै गाईहरू पनि बढाउँदै जाने हजुर हजुर, त्यो बढ्दै गएपछि गाई गाईले पनि सिकाउनु भयो केही कुरा हजुर, एक्सपिरियन्स बढाउनु भयो नि त एक्सपिरियन्स अनुभव, आफ्नो घाँसको पूर्वाधार पनि बन्दै जान्छ हजुर हजुर होइन, अनि त्यसरी राम्रो राम्रो कलिङ गर्दै गाईहरू राम्रो राम्रो छाँदै गयो भने विदेशमा अर्काको दासत्व बस्नुभन्दा हामी आफ्नै देशमा समृद्धिशाली बन्नलाई हाम्रो काममा निपुण रूपमा लाग्यौँ भने होइन हामी यहीँ समृद्धशाली छौँ होइन, नेपाल सरकारले के गर्दै हुन्छ भन्नु थाल्नुहुन्छ? अब त्यही अब आधुनिकरण भन्ने कुरो गरिरहेको छ नि हजुर, हामीलाई अब अब मकैको ढोड काट्न पर्यो भने होइन धेरै लागत आउँछ, मान्छे मिल्नु पर्यो अहिले बढी पर्यो हजुर हजुर, अनि मिसिनहरू हामीले पायौँ भने होइन त्यो मिसिनबाट अब तपाईँको 10 जनाको मेन पावर काम त तपाईँ 2 जनाले गरिदिने भयो, त्यसमा लागत कम हुने भयो अनि छिटो छरिदिनु भयो, त्यो लागत कमले उत्पादन गरियो भने हजुर किसानहरूलाई अलिक केही राहत मिल्छ कि भन्ने जानकारी दिनुभयो, यहाँले हामीलाई जानकारी दिएकोमा धेरै धेरै धन्यवादका साथ हामीले पनि यहाँलाई सपोर्ट गर्ने जुन कुराहरू छन् चाहिँ तमाम जनताका सामु पुर्याउने अपेक्षा राख्दै यहाँलाई धेरै धेरै धन्यवादका साथ बिदा हुन चाहन्छु। दर्शकबिन, साँच्चै नै अमृत केसीले यो जुन गाई पालन गरेर सन्तुष्टि प्राप्त गर्नुभएको छ, तमाम नेपाली जनताका युवाहरू जुन नेपाली जनताका छोराछोरीहरू अहिले विदेशको दासत्व बस्न गर्नको लागि विदेशमा पलायन भएका छन्, अर्काको काम गर्न खुसी हुने तर आफ्नो कामहरू चाहिँ गर्दा चाहिँ उनीहरू अल्छी लाग्ने, यो कुरा नहोस् भन्ने जानकारी यो गाई पालनबाट हामीले अनुभूति प्राप्त गरेका छौँ। यसैको जानकारीका साथसाथै म केबी सम्राट अहिलेको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। आबु खैरनी तनहुँ।